प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई पच्युत गर्ने, प्रधानमन्त्रीबाट हटाउने, त्यो हटाइसकेपछि के हुन्छ? यो कम्युनिस्ट सरकारले जे ल्याएर उहाँहरूको शिरमा तरवार झुन्ड्याएको थियो त्यसलाई खारेज गरेर तपाईँ नै प्रधानमन्त्री बन्नुभएको बेलामा हामी 6 महिना, 8 महिना, 9 महिना, 10 महिना सम्हाल्छौँ, उनले पारेको भाङ हामी टाल्छौँ र त्यस पछाडि हामी देशलाई निर्वाचनमा लिएर जान्छौँ भन्ने अवस्थामा नेपाली काङ्ग्रेस आजको दिनमा पुग्नै पर्छ। होइन भने निर्वाचन आयोग चलाएको जस्तै लोकसभा आयोग चलाउँछ निजाम। नेपाली काङ्ग्रेस पार्टीले बहुमतको सरकार जनताको बिचबाट लिएर त आउँदैछ, तपाईँ हामी प्रत्येकको बलले आउँदैछ, तर त्यसपछि चाहिँ के हुन्छ? पार्टी सभापति नेता यहाँ हुनुहुन्छ, वरिष्ठ नेता यहाँ हुनुहुन्छ, आजको छलफल छ, छलफलबाट एउटा सकारात्मक कुरा आउला, यो अहिलेको स्थिति बदलिएला, तर जेसुकै भए पनि हामीले ढिलो चाँडो 6 महिना लाग्ला 8 महिना लाग्ला हामीले निर्वाचनमै लिएर जाने हो। तर तोरी र कोदो दुइटैलाई मिलाएर तेल निकाल्न खोज्यो भने चाहिँ कुनै तेल निक्लिँदैन, पिना मात्रै निक्लिन्छ। 3 वर्षमा सिंहदरबारबाट त्यही पिना मात्रै निक्लेको छ ओलीजीको शासनमा। त्यसैले यो पटकको निर्वाचनमा काङ्ग्रेस निर्वाचनमा जाँदै गर्दा मेरा बाले घिउ खाएका थिए हात सुङसुङ भनेर गएर हुँदैन। हामीले 15 सालमा यो गरेका थियौँ, 48 यो गरेका थियौँ, यसमा यो गरेका थियौँ गरेको कुरा भन्ने हो, गरेकैले भन्छ, प्रेरणा पनि लिने। तर 5 वर्ष मौका पाउँदै गर्दा के गर्छौँ भनेर औँला भाँचेर भन्न सक्नुपर्छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको प्रकरणमा 70 करोड मागेका मन्त्रीजी अब त्यही समितिको सदस्यका रूपमा जाँदै हुनुहुन्छ। अर्का एकजना सांसद जसले सांसद अपहरण गरेको आरोप लाग्यो, सही होला गलत होला, प्रक्रिया बमोजिम छानबिन कुनै भएको छैन, आरोपको रूपमा भन्दिनँ म, चर्चाको रूपमा आएको छ, उनलाई लगेर राखिएको छ संसदको राज्य व्यवस्था समितिमा। अब जेठ 15 गते यो सरकारले बजेट ल्याउन पायो भने यसले यसपालिको अहिले दावा गर्न भनिदिन सकिन्छ, यसले यो पटक नेपाली कङ्ग्रेसले मात्र होइन सिङ्गो देशले भारी बोक्न नसक्ने भारी नेपालको अर्थतन्त्रलाई बोकाउने गरिकन बजेट ल्याउँछ, तर त्यसको उत्तर हामी दिन सक्ने अवस्थामा रहँदैन। करणको मुद्दामा राखे जस्तै अपराध अनुसन्धानको नेतृत्व गर्ने ठाउँमा जेलबाट छुटाएर ल्याएर चार्ल्स स्वराजलाई राखेको दिन पनि यो देशले सुन्नुपर्ने हुन सक्छ। त्यसैले त्यो सम्पूर्ण सफलताको कामना गर्छु। 2074 साल फागुन 27 गते प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्रीको विश्वासको मत लिइसके पछाडि पार्टीको तर्फबाट संसदमा शुभकामना दिने क्रममा मैले भनेको एउटा कुरा म सम्झन्छु। हाम्रो पार्टीको तर्फबाट यी कुराहरूमा तपाईँहरूलाई सहयोग रहन्छ भन्ने कुरा राखिसके पछाडि एउटा आशंका छ कि तपाईँको पृष्ठभूमि हेर्दा, तपाईँको रुझान हेर्दा, अहिले प्राप्त भएको स्थिरतालाई नेपालको संस्थाहरू बलियो बनाएर, पद्धति बलियो बनाएर परिणाम दिनका निम्ति प्रयोग गर्ने भन्दा पनि व्यक्ति बलियो भयो भने परिणाम आउँदछ भन्ने गलत दर्शनबाट प्रभावित भएर त्यो बाटोमा देशलाई लिएर जान सक्नुहुन्छ भन्ने मलाई आशंका छ। र यो भयो भने ठुलो ठुलो दुर्घटना हुन्छ भनेर बोलेको म सम्झन्छु। त्यो भनिरहँदा यस्तो नहोस् भन्ने थियो। नेपालको राजनीतिक आन्दोलनमा सहभागी भएर आइरहेको एउटा नेपाली नागरिकको हिसाबले गर्दा पनि संविधान निर्माणको यत्रो सकस पछाडि एउटा निर्वाचनपछि आएको सरकार, यो सरकार 5 वर्ष चल्छ, यसले केही कुराहरूको डेलिभरी गर्छ, त्यसले नेपालको राजनीतिक प्रतिस्पर्धालाई नयाँ उचाइमा लिएर जान्छ, त्यो प्रतिस्पर्धामा श्रेष्ठ आउने हाम्रो प्रयास रहन्छ नै, यही अपेक्षाहरू थियो। तर 5 वर्षको बिचमा आइपुग्दै गर्दा, करिब 3 वर्ष सकेर 4थो वर्ष लाग्दै गर्दा हामी अहिले देखिरहेका छौँ जे आशंका गरिएको थियो नेपालको राजनीति त्यही बाटो हिँड्यो। आज हामी अघि विश्वप्रकाश दाईले संसदको चर्चा गर्नुभयो, हामी संसद हेरिरहेका छौँ, हामी अदालत हेरिरहेका छौँ, हामी अहिले निर्वाचन अहिले बनेको संवैधानिक निकाय हो जसले चेक गर्ने संविधानले दिएको जुन हाम्रा विभिन्न आयोगहरू छन् ती आयोगहरू छन् कि छैनन्, हुन् कि होइनन्, हाम्रो अड्डा अदालत प्रशासन सबैतिर हेऱ्यौँ भने हामी त्यो अस्त व्यस्त देख्छौँ। निजामती ऐनकै सन्दर्भमा अहिले लामो चर्चा भयो। 2074 सालमा तत्कालीन प्रधानमन्त्री आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँको सरकारले ल्याएको त्यो ऐन, त्यस पछाडि त्यो अध्यादेश, त्यस पछाडि त्यसलाई प्रतिस्थापन गर्ने बेलामा भएका बहसहरू हामीहरू सम्झन्छौँ। स्थिर सरकारलाई यस्तो बेलामा जोखिम उठाउने मौका पनि हुन्छ र अलि लामो समयसम्म सोच्ने एउटा सुझबुझ राख्ने एउटा सुविधा पनि हुन्छ। सानो समयको लागि आएको मिलिमिली सरकारका आफ्ना सीमा र बाध्यताहरू हुन्छन्। स्थिरताको लाभ त्यहाँ हुनुपर्छ। हामीले त्यो बेलामा संसदको बहसमा राम्रैसँग यी विषयहरू राखेका पुल अहिलेको निम्ति संहिताको व्यवस्थापन गर्ने विषयका सन्दर्भमा अहिले पुल क्रिएट गरेर पुलमा कर्मचारी राखेर केही वर्षभित्र यसको व्यवस्थापन गरेर संघीय निजामती सेवाप्रतिको यो जुन एउटा विश्वास छ भरोसा यसलाई टुट्न नदिकन कर्मचारीको व्यवस्थापन गर्न सकिन्छ। धेरै उत्तौलो नभइकन
धेरै यो नक्कली क्रान्तिकारी नभएको नै यसको व्यवस्थापन गर्न सकिन्छ भने त्यो बेलाको मन्त्रीलाई संसदबाट भेटेर भनेर औपचारिक अनौपचारिक नसम्झाएको भए तर सिङ्गो सरकारकै बुझाइ नै कस्तो अवस्था रह्यो दुई तिन वर्ष हामीले देख्यौँ भने संस्थाहरू बलियो बनाउने चाहे अड्डा होस् चाहे अदालत होस् कुनै पनि चाहे संसद होस् कुनै पनि संस्था बलियो बनाउने होइन एउटा व्यक्तिले चमत्कार गर्छ त्यसले परिणाम दिन्छ भन्ने दर्शनबाट प्रभावित भएको अवस्था रह्यो यो नेपालका सन्दर्भमा मात्र अपवाद होइन यस्तो किन रह्यो भनेर हामीले हेऱ्यौँ भने संसारभरि लोकतन्त्रले सामना गरिरहेको अहिलेको सकस र सङ्कट भनेकै निर्वाचन हुन्छ निर्वाचनबाट एउटा पपुलिस्ट व्यक्ति वा दल सरकारमा आउँछ अनेकन वाचार गरेर आउँछ काहीँ त्यो धर्मको नाममा आउँछ काहीँ त्यो राष्ट्रवादको नाममा आउँछ जसरी आयो भने पनि सत्ता प्राप्त गरिसकेपछि उसले एउटा विभाजन गर्छ हामी युरोपतिर हामीले हेऱ्यौँ भने घरभित्रको र घर बाहिरको उनीहरू विभाजन गरेको हुन्छ हामीले कहीँ अलिक कुनै अरू देशहरूमा हेऱ्यौँ भने आफ्नो धर्मको र अर्को धर्मको विभाजन गरेको हुन्छ नेपालमा पनि हामी अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकारले गरेको देख्छौँ पटक पटक यो वा त्यो नाममा विभाजन गर्ने प्रयास गरिरहँदै गर्दा नसकिसकेपछि अहिले पछिल्लो समयको प्रयास हामीले हेऱ्यौँ भने के देखिन्छ जबरजस्त भने नेपालको विकासको पक्षमा रहने समूह अर्थात् प्रधानमन्त्री र प्रधानमन्त्रीको समूह र बाँकी रहेका सबै विकास विरोधी हो बाँकी रहेका सबै परिवर्तन विरोधी हो नेपालमा संसद भङ्ग गरेको पनि त्यही विकास निर्माणको कामलाई अगाडि बढाउनका निम्ति अहिले निर्वाचनमा लान खोजिएको पनि त्यही विकास निर्माणको कामको अगाडि बढाउनका निम्ति संसारभरि यो ट्रेन्ड देखि तपाईँ ब्राजिल हेर्नुहोस् टर्की हेर्नुहोस् तपाईँ सानो स्विडेनदेखि लिएर गएर हामीले ग्रिससम्म हेऱ्यो भने संसारभरि फरक फरक देश छ फरक फरक राज्य व्यवस्था छ तर पपुलिस्ट लिडरको क्यारेक्टर एउटै हुन्छ पपुलिस्ट लिडरले देशको समस्याहरू अत्यन्त सामान्य छन् मभन्दा अगाडिका शासकहरू खराब र अयोग्य भएकोले गर्न नसकेको तर मसँग जादुई क्षमता छ म तत्काल यसको हल गर्छु भन्छ म पानीको समस्या पनि हल गरिदिन्छु म बाटोको समस्या हाम्रो सन्दर्भमा जे समस्या अर्को देशको अर्को समस्या छ हाम्रो सन्दर्भमा पनि लगातार भन्दै आएको यो र गर्ने यो र अब यसको हेर्नुहोला जेठ 15 गते यो सरकारले बजेट ल्याउन पायो भने यसले यसपालिको अहिले दावा गर्न भनिदिन सकिन्छ यसले यो पटक नेपाली कङ्ग्रेसले मात्र होइन सिङ्गो देशले भारी बोक्न नसक्ने भारी नेपालको अर्थतन्त्रलाई बोकाउने गरिकन बजेट ल्याउँछ तर त्यसको उत्तर हामी दिन सक्ने अवस्थामा रहँदैन यसले लोकसेवा आयोगको नियुक्ति गर्न पायो भने प्रधानमन्त्रीको रूपमा अहिलेको प्रधानमन्त्रीले हामीले हेरिसक्यौँ अख्तियार दुरुपयोग अनुसन्धान आएको हेऱ्यौँ हामीले निर्वाचन आएको हेऱ्यौँ लोकसेवा आयोगको संवैधानिक परिषदको अध्यक्षको रूपमा नियुक्ति गर्न पाउनुभयो भने अर्को एउटा अनुमानलाई कसरी ल्याएर राख्नुहुन्छ भन्ने कुराको हामी अहिले अनुमान लगाउन सक्छौँ त्यसैले अघि साथीले चर्चा गरिसक्नु म लामो समय लिन्न यो बेलामा अरू कुरा के पनि छैन नेपाली कङ्ग्रेसको कर्तव्य हो आजको यो प्रत्येक राजनीतिक दलको आफ्नो कर्तव्य हुन्छ आफ्नो धर्म हुन्छ हामीले आफ्नो कर्तव्य गर्ने पुरा गर्ने हामीले आफ्नो धर्म निर्वाह गर्दै गर्दा परिणाम हाम्रो पक्षमा आउँछ कि आउँदैन थाहा छैन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई पच्युत गर्ने प्रधानमन्त्रीबाट हटाउने त्यो हटाइसकेपछि के हुन्छ हटाइसकेपछि जे हुन्छ त्यसको सामना गर्ने क्षमता नेपाली कङ्ग्रेसले राख्छ हामीले देशलाई निर्वाचनमै लिएर जाने तर प्रधानमन्त्री केपी शर्मा ओली रहँदै गर्दाखेरि त्यसको नाफा घाटा म यो कुरा पनि गर्दिनँ त्यति सामना गर्न काङ्ग्रेस तयार छ काङ्ग्रेससँग क्षमता छ तर काङ्ग्रेसको कर्तव्य हो काङ्ग्रेसको धर्म हो यी तमाम कुराहरू आएको अवसरको दुरुपयोग गरेको प्रधानमन्त्रीलाई दण्डित नगरिकन नेपाली कङ्ग्रेस निर्वाचनमा जाने गर्दा नेपाली कम्युनिस्ट पार्टी एउटा होस् दुईवटा होस् तिनवटा होस् यो पोलिटिक्स भनेको टेक्निकल कुरा मात्र होइन जनताको बिचमा गएर उभिँदै गर्दाखेरि प्रश्नसँग आफ्नो कुरा राख्न सक्नुपर्छ राख्न पाउनुपर्छ यस कारणले गर्दा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पच्युत गऱ्यौँ दण्डित गऱ्यौँ र आज हामी एउटा जिम्मेवारी लिएर आएका छौँ अब दुई हामी 6 महिना 8 महिना 9 महिना 10 महिना सम्हाल्छौँ उनले पारेको भाङ हामी टाल्छौँ र त्यस पछाडि हामी देशलाई निर्वाचनमा लिएर जान्छौँ भन्ने अवस्थामा नेपाली काङ्ग्रेस आजको दिनमा पुग्नै पर्छ होइन भने निर्वाचन आयोग चलाएको जस्तै लोकसेवा आयोग चलाउँछ निजामती प्रशासन त तपाईँहरूले भन्नुभएको छ हामी लड्छौँ तपाईँहरूले देख्नुभएको जति साथी चर्चा गर्नुभयो गएको 2 वर्षको सरुवा तपाईँलाई थाहा छ गएको 2 वर्षको बढुवा तपाईँलाई थाहा छ गएको दुई तिन वर्ष कसरी चलायो भन्ने कुरा तपाईँलाई थाहा छ यो विधेयकका सन्दर्भमा संसदमा पनि लडेर आएको समितिमा पनि लडेर आएको त्यसको संशोधनकर्ता मध्येको म आफै पनि एउटा हो अब संसदमा आएको त संसदमा लड्छ हाम्रो बलबुत्ताले भ्याएसम्म यो संसदबाट यो विधेयक पारित हुँदैन हामी हुन दिन्नौँ लड्छौँ तर त्यो कतिखेर मात्रै सम्भव हुनसक्छ भने त्यसका निम्ति पनि तमाम जति पनि गलत कामहरू गरिएका छन् यो सबै संस्था भत्काउने कुरा
निजामत अहिले ल्याएको यो समाजको विधेयकको कुरा हो खास गरी अहिले आएको अहिलेको विधेयक हामीले हेर्यौं भने जसरी आएको छ हामीले जसरी संशोधन राखेका छौं यो सबै कुराहरु केसँग जोडिएको छ एकपछि अर्को संस्था भत्काउने कुरासँग जोडिएको छ यसका निम्ति पनि यो सरकार बदल्न आवश्यक छ त्यसैले म आदरणीय सबै सहभागी साथीहरुलाई एउटा अर्को आग्रह गर्न टुङ्ग्याउन चाहन्छु यो पार्टी सभापति नेता यहाँ हुनुहुन्छ वरिष्ठ नेता यहाँ हुनुहुन्छ आजको छलफल छ छलफलबाट एउटा सकारात्मक कुरा आउला यो अहिलेको स्थिति बदलिएला तर जेसुकै भए पनि हामीले ढिलो चाँडो 6 महिना लाग्ला 8 महिना लाग्ला हामीले निर्वाचनमै लिएर जाने हो निर्वाचनमै जाने यो पटकको निर्वाचनमा कांग्रेस निर्वाचनमा जाँदै गर्दा मेरा बाले घिउ खाएका थिए हात सुङसुङ भनेर गएर हुँदैन हामीले 15 सालमा यो गरेका थियौँ 48 यो गरेका थियौँ यसमा यो गरेका यसमा यो गरेका थियौँ गरेको कुरा भन्ने हो गरेकैले भन्छ प्रेरणा पनि लिने तर 5 वर्ष मौका पाउँदै गर्दा के गर्छौँ भनेर औँला भाँचेर भन्न सक्नुपर्छ सरकार असीमित समयको लागि समय प्राप्त गरेर आउँदैन 5 वर्ष भनेको लामो समय होइन 5 वर्षको अझ विधेयक कटार हेऱ्यो भने कति दिन हुन्छ त्यति दिन नेपाली कङ्ग्रेसले नेपालको कम्युनिस्ट पार्टीले छतबिछत बनाएको हाम्रो अर्थतन्त्र हाम्रो अहिलेको हालत यो बेहाल अवस्थाबाट 5 वर्ष देश चलाउँदै गर्दा यो बिन्दुबाट कुन बिन्दुसम्म पुर्याउँछ भन्ने कुरा क ख ग घ गरेर भन्न सक्नुपर्छ यो भन्नका निम्ति म आग्रह गर्न चाहन्छु आदरणीय गोपाल दाई यहाँ हुनुहुन्छ तपाईँहरूको विधान अधिवेशन छ म पार्टीको तर्फबाट तपाईँलाई आग्रह गर्छु हाम्रो तपाईँहरूसँग तिनवटा कुराको अपेक्षाहरू छ एउटा कुरा अघि सुबोध दाईले पनि चर्चा गर्नुभयो हामी सरकार त बनाउँछौँ सरकार 5 वर्ष चलाउँछौँ हामीले चलाउँदै गर्दाखेरि त्यो बेलामा हामीले पनि मन्त्रालय गरेर चलाएर सानो अनुभव गरेर आयौँ हामीले गुनासोहरू गरेका छौँ मान्दछु तर संस्थागत रूपमा नेपाल हाम्रो निजामती कर्मचारी युनियनले अब हामीले सरकार चलाउँदै गर्दा हाम्रो साथीहरूलाई जिम्मेवारी कसरी दिने भन्ने बारेमा सम्पूर्ण तयारीका साथ अहिलेदेखि बस्नुपर्छ अहिलेदेखि बस्यो भने मात्रै भोलि त्यसका बारेमा गर्न पाइन्छ एउटा कुरा यो दोस्रो कुरा हामीले नेपालको कर्मचारी तन्त्र नेपालको निजामती सेवाको यसको दुर्गामी रूप दीर्घकालीन रूपमा यसको सुधार गर्ने कुराहरूको सन्दर्भमा केही ठोस कामहरू गर्नुपर्नेछ कर्मचारीको इन्टेकमा कर्मचारीको वृत्ति विकासमा यो विषयका सन्दर्भमा हामीले गर्नुपर्ने कामहरू के हो भन्ने कुराको सूची तपाईँहरूले नै तयार गर्नुपर्नेछ र तेस्रो कुरा भनेको अहिले निजामती सेवालाई जसरी भत्काइएको छ यो विधेयकका मार्फतबाट अभ्यासका मार्फतबाट कति कुरा त अहिले रोक्छौँ कति कुरा लो ह्याङ्गिङ कुराहरू छ तत्काल गर्न सकिने कुराहरू छ तपाईँहरूले सरुवाका सन्दर्भमा यो प्रेडिक्टेबल हुनुपर्छ चक्रिय प्रणालीबाट हुनुपर्छ सबैजना सँगै निजामती सेवाको एउटै सेवाको रूपमा रहनुपर्छ यो खास गरिकन परीक्षाका सन्दर्भमा पनि परीक्षा दिने उमेरको हदबन्दी तोकिनुहुन्न लगायतका तपाईँहरूका के तत्काल कुरा गर्न सकिने मागहरू छन् चाहे त्यो ट्रेड युनियन राइटका कुराहरू हुन् यी कुराहरूको सन्दर्भमा काङ्ग्रेस सरकारमा आउँदै गर्नुपर्ने कुराहरू 1, 2, 3, 4, 5 यो पनि ब्ल्याक एन्ड व्हाइटमा लिखित हामीसँग तयार अवस्थामा रहनुपर्छ यो तिनवटा कुरा तपाईँहरूको अधिवेशनमा साइडलाइनमा पनि छलफलको विषय होस् हामीसँग कर्मचारी नेपाल निजामती कर्मचारी युनियनसँग तयारी अवस्थामा छ काङ्ग्रेसले सरकार चलाएको बेलामा हाम्रो साथीहरूको व्यवस्थापन कसरी गर्ने मागेको बेलामा टेबलमा राख्न सक्ने अवस्थामा छ सुधार कुन कुन कुरामा गर्नुपर्ने हो दीर्घकालीन के हो अहिले गर्नुपर्ने कुरा के हो त्यसको पनि सम्पूर्ण तयारी अवस्थामा छ भन्ने ठाउँमा नेपाल निजामती कर्मचारी युनियन सङ्घ रहोस् पार्टीको तर्फबाट सभापति नेता सिंहको पङ्क्ति यहाँ छ तपाईँ संस्थागत रूपमा तपाईँहरूको सुझावलाई नलिकन अगाडि बढ्ने अवस्था हुँदैन हामी अहिले संसदमा छौँ हाम्रो बलबुताली भएसम्म तपाईँहरूको यो तपाईँहरूको किन तपाईँको व्यक्तिगत कुरा भयो निजामती सेवा प्रशासन हाम्रो कस्तो बनाउने भन्ने कुरा हो यसका सन्दर्भमा हामीहरू लड्ने जुझ्ने संसदभित्र सक्नेसम्म गर्छौँ र यति कुरा अन्तिममा राख्छु तपाईँहरू जो जहाँ हुनुहुन्छ जुनसुकै तपाईँहरू जुन ठाउँमा काम गरेर बस्नुभएको छ तपाईँहरूले आफ्नो